पुलिसले भर्खरै मात्र जिल्ला अदालत चितवनमा मुद्दा दर्ता गर्यो, मुद्दा दर्ता भएको छ। मुद्दा दर्ता भइसकेपछि तिनजनाकै बयान हुन्छ फेरि अदालतमा, त्यसपछिको अवस्थामा के हुन्छ अनि बयान कतिखेरसम्म सकिन्छ अदालतको प्रक्रियामा हुन्छ र अहिले अब वकिलकोमा जे दर्ता भयो यहाँ वकिल कार्यालयबाट आएर मुद्दा दर्ता प्रहरीले गर्ने काम छोडिसकेको हो अथवा के हो? प्रहरीको काम सकिसक्यो, प्रहरीले ल्याएर मुद्दा अदालतलाई बुझाइदिन्छ। यदि टाइम अलि लियो भने, यदि कोर्टले दियो भने बयान, यदि तिनजनाले छुट्टा छुट्टै बयान लिँदैन, एउटै न्यायाधीशले बयान लिँदाखेरि तिनजनासँग एकदमै टाइम लाग्छ। यदि तिनजना न्यायाधीशले फरक फरक यदि लिदिने हो भने बयान आजै पनि सकिन्छ। नसक्यो भने सायद त्यही होला, यसो कन्टिन्यू के भोलि भन्न सकिन्छ अथवा के टु बी कन्टिन्यू हुन्छ, भोलि हुन्छ। सम्भावना कतिको छ? अब अदालतले के गर्छ भन्ने चिजमा त्यो डिसाइड हुन्छ। जनताको अब दाइलाई जेलमै जाने हो कि के गर्ने भने एकदम आकर्षक छ, अत्यन्तै धेरै भिडभाड पनि आइरहेछ। खास कुरा दाई मान्छेको निकाल्नु के भन्नु? सकभर आज रवि दाई छुट्नुहुन्छ भन्ने हो भन्नु छ, तर आशा मरेको छ जनताको। होइन, आज भोलिमा छुट्ने कुरामा त डाउट छैन, बहस आज यो बयान लिने काम कतिखेरसम्म हुन्छ भन्ने त्यसले डिसाइड गर्छ। अन्तिम एउटा छैन, केही पनि बाँचिएको छैन, सिम्पल सर। विभिन्न न्युजबाट मूल धारका मिडियाबाट आएको भन्ने कुरा त्यो चिज अदालतमा हुनु पऱ्यो, अदालतले फाइनल गरिदियो, कसैले लेखेर त्यसरी हुँदैन। अरूलाई छुट्नुहुन्छ, छुट्नुहुन्छ। होइन, उहाँले अनुसन्धान गर्न चाहनु भएकै छैन भनेदेखि उहाँले पर्दी खोलेर फिल्ममा उत्रिँदाखेरि हुन्छ। उहाँ सब कुर्सीमा बसेर एउटा तलब भत्ता बचाएर देशकै विजेत काम गरिदिने काम नगर्नको लागि म विनम्र आशा र अनुरोध गर्न चाहन्छु। यदि उहाँ साँच्चो अनुसन्धान अर्थ हो भनेदेखि कहाँबाट अनुसन्धान गर्नुपर्ने हो, के को अनुसन्धान गर्नुपर्ने हो त्यो कुरो उहाँलाई थाहा हुनुपर्छ कि पर्दैन? यति अनुसन्धान गर्ने हो भनेदेखि शालिग्राम पुरासानीको काठमाडौँबाट गइदिएको टिटो खोल्नुपर्छ कि पर्दैन? एक किलोमिटरको दुरीमा पोखरा बसबारकबाट एल्कोट चोक भनेको एक डेढ किलोमिटरको दुरी हो, त्यो ठाउँमा उसको दाइको घर छ भनेदेखि पोखरा बसबारकमा होटल बुक गरेर बस्नु पर्ने कुरो जरुरी छ? यति ठिक छ, होटल बुक गरेर बस्नुभयो, त्यो होटल कसले बुक गर्छ त? त्यो छानबिन हुनुपर्छ कि पर्दैन? अर्को कुरो म साथीहरूलाई भन्न चाहन्छु, 155-120607-607 नम्बर लेखेको समिति खारिज भए पनि उठेको रकम हिना मिना भएको पर्ची भेटिएको छ भनेको छ, त्यो पर्ची कसले दियो त? कहाँबाट आयो त्यो पर्ची? अनुसार छानबिन हुनुपर्छ पर्दैन? होटलवाला र अनुसन्धानको घेरामा राखिनुपर्छ कि पर्दैन? यदि म उहाँलाई विनम्र आशा जान्नु गर्न चाहन्छु, यदि तपाईँले अनुसन्धान गर्न जानु भएको छैन, नेपालको पहिलो एसपी तपाईँ नै हो, नेपालको पहिलो अनुसन्धान अधिकारी तपाईँ नै हो भने तपाईँले मन लाग्दै गर्नुहोस्। तर 3 करोड जनता रोडमा उत्रे भनेदेखि तपाईँको थाला बाँकी रहेन, चौधाको त उहाँले चौधाको त कुरो छोडिदिनु, उहाँको थाला पनि बाँकी रहँदैन। यदि उहाँले सत्य तथ्य छानबिन गर्न सक्नुहुन्न भनेदेखि
अधिकार छैन वहाँ अर्को कुरा म भन्न चाहन्छु वहाँको बाहुले दिएको वहाँलाई भर्ती होइन वहाँको ससुरालीको दाइजो होइन यो देश वहाँको श्रीमतीको प्यारो होइन अरे अर्को कुरा म साथीहरू भन्न चाहन्छु 2047 सालमा राजा पिण्ड र तिम्रो तपाईँको ठाउँ चितवन साथीहरूले काम गरेर 2047 सालमा पिण्ड र तपाईँको ठाउँ चितवन मदन भट्टराईले हत्या गरिएको ठाउँ चितवन अर्जुन पौडेललाई चौकीभित्र कुटेर गोलीको नालले हानेर मारिएको ठाउँ चितवन विश्वभरि छवि बनाएका हाम्रा धुर्मुल सुल्तानलाई एउटा निर्माण क्रिकेट रङ्गशाला निर्माण गर्छु भन्दाखेरि लखटेको ठाउँ चितवन आज शालिका पुरा छैनलाई कुनै स्टिङ अपरेसनमा बोलाएर हत्या गरिएको ठाउँ चितवन हामी उहाँको यो पनि मान्न तयार छौँ ल मानौ रविलाई दोषी नै छन् हामी यो पनि मान्न तयार छौँ उहाँले बोकेर गएको कालो छोला कहाँ गयो त्यसको छानबिन हुनुपर्छ कि पर्दैन उहाँले बोकेर गएको हिरन क्यामेरा कहाँ गयो त्यसको खोतलास हुनुपर्छ कि पर्दैन उहाँले पसलबाट डोरी किनेर ल्याउनु भएको भनेको छ डोरी छोलामा हालेर ल्याउनु भएको छ उहाँले त त्यो छोला कहाँ गयो त्यो छानबिन हुनुपर्छ कि पर्दैन शालिग्रामको शरीरमा पाँच ठाउँमा खुट्टामा पाँच ठाउँमा निलताम लागेको छ खुट्टामा चोट लागेको छ पकैता मुद्र उठाएर उहाँहरूले भन्नुभएको छ 12-13 जनाको ग्याङले यो हत्या गरेको हुनुपर्छ भने उहाँले भन्नुभएको छ यो सत्य तथ्य खोज्नु पर्छ कि पर्दैन उहाँले अर्को कुरो तपाईँलाई म भन्न चाहन्छु होटेलमा 12-13 जनाको समुद्र समुद्र दलको ग्याङ आएको छ भने बुझेको छ होटेलवालाले खुद स्वीकारेको छ त्यो को आएको थियो के को आएको थियो त्यो छानबिन हुनुपर्छ कि पर्दैन यदि उहाँले कुनै पनि कुराको छानबिन गर्न सक्नुहुन्न भनेदेखि दुई चार नम्बरको सरकारले उहाँलाई दबाइरहनु भएको छ दुई चार लाखको मामलामा उहाँ परिरहनु भएको छ एउटा फुली थपिन्छ भन्ने उहाँ एउटा आश्वासना पर्नु भएको छ भने एसपी दामोदर मल्लज्यू तपाईँलाई म यहाँबाट च्यालेन्ज गर्न चाहन्छु एउटा फुली थपिन होइन तपाईँको पुरा फुली निकाल हामी तयार छौँ तपाईँको पुरा फुली निकाल हामी तयार छौँ तपाईँले कति दिन दबाउनुहुन्छ म त दानबहादुर मल्ल भन्दै थिएँ हिजोसम्म आजसम्म आजबाट म उहाँलाई भन्न चाहन्छु दाना बहादुर मल्ल हो दाना बहादुर मल्ल हो यदि दानबहादुर मल्ल हुनुहुन्थ्यो भनेदेखि उहाँले सही सत्य हिसाबको छानबिन गर्नुपर्छ पर्दैन उहाँले के गर्दै हुनुहुन्छ तपाईँ सानो तिनवटा जनताले बुझ्नु जरुरी छ उहाँले शालिग्राम प्रोत्साहनलाई उहाँकै क्रिएट डिजाइनको अनुसार चितवनमा लिएर हत्या गरियो म हत्या गर्न चाहन्छु र त्यो क्रिएट डिजाइनको अनुसारमा मैले रवि लामिछानेले उहाँले फसाउँदै हुनुहुन्छ विभिन्न परपञ्च रोज्दै हुनुहुन्छ म उहाँलाई च्यालेन्जको साथ भन्न चाहन्छु बयालिन कति दिन लाग्छ अनुसन्धान गर्न कति दिन लाग्छ म हामी पनि पुलिस प्रशासनको व्यक्ति हौँ हामीलाई पनि थाहा छ हामी बेन नभए पनि चुप्ता गएका छौँ यो कुरो उहाँले बुझ्न जरुरी छ अब 46 साल होइन 2052 साल होइन 2062 साल होइन 2063 साल होइन उहाँले म भन्न चाहन्छु 2076 साल हो अब 3 करोड जनता रोडमा उत्रेछन् उत्रिने बाध्य हुनेछन् र एउटा कुरो तपाईँले के बुझ्नु भने 40-45 लाख जनता देशभरिबाट उत्रिँदाखेरि 7,000 जनमुक्ति सेनाले हतियार उठाउँदाखेरि 240-44 वर्ष पुरानो राजतन्त्र फ्याल्न सफल भएको थियौँ भनेदेखि अब हामी 3 करोड जनता रोडमा उत्रिँदाखेरि दानबहादुर मल्लज्यू गृहमन्त्री रामबहादुर बादलजी गोपी शर्मा ओलीजी प्रचण्डजी तपाईँ ढुक्काउनुहोस् तपाईँले हामीले स्वयम्भूको बाँदरलाई किन हामीले स्याउ चोरेर आधा त्यति लहर्छौँ र अब त्यही छ अब तपाईँहरूलाई हामीले ढुङ्गा र मुढा कुटो कुटो र हैसा खुर्पा र कोदालो लिएर हामी रोडमा उत्रिन तयार हुनुपर्छ रवि एउटा दबाइरहेको छैन यो माफिया सरकारले रवि एउटा दबाइरहेको छैन 3 करोड जनतालाई दबाइरहेको छ यो कुरा बुझ्न जरुरी छ कि छैन हामीले अब के हामी सधैँभरि अब दबिरहने हो केपी शर्मा ओलीले भन्नुभएको छ म भ्रष्टाचारीबाट टाढा रहन्छु गजब टाढा रहनु हुँदो रहेछ मलाई साह्रो खुसी लागेको छ हिजो उहाँहरू एमाले पार्टी भनेर भोट हाले जसले कार्यकर्ता हाल्नु नै हो आज उहाँलाई प्रश्न भन्न चाहन्छु उहाँहरू बोलेको 9 करोड घोटाला उहाँले कहाँ 9 करोड घोटाला गरेर उहाँले सँगै पिठोमा बोकेर हिँडिरहनु भएको छ अझ टाढा भएर पिठो भन्दा पनि टाढा कहाँ रहनुहुन्छ काखमा उहाँले सत्य पत्य छानबिन गर्नुपर्छ पर्दैन ए मालेको महासचिव विष्णु
भित्र पौडेले बालाटारको झकाउन जानमा किन्नु भरे के म अन्त हो के भित्र पौडेले अन्त हो अन्त होइन भन्दाखेरि सरकारी सम्पत्तिमाथि मैले कित्ते नजर राख्न मिल्दैन भनेर 601 यो माफिया हेरेर सोच्नु पर्ने जरुरी छ कि छैन के माफिया र हामीले दिएको पद होइन हामी खोज्न सक्छौँ भोलि हामीले चाहे भने भोलि नाल हामीले स्वयंको बाँदरा जस्तै जङ्गलमा लड्न सक्छौँ तपाईँले सहयोग सन्दन गर्न सक्नुहुन्न भने तपाईँ बर्दी खोल्नुहोस् अर्को आउँछ आधी आउँछ हामी गर्छौँ सन्तान